2046 सालदेखि अहिलेसम्म चाहिँ कस्ता कस्ता नेताहरूको उदय भयो, के कारणले चाहिँ देश विकास हुन सकेन जस्तो लाग्छ तपाईँलाई सर? यो संसारै हर्का एक्लै छ भन्छु म देख्छु त्यहाँ एकदम वाच गर्दैछु। बालेन एक्लै भइरहेछ, उता गोपाल एक्लै छ, अनि 200 जना चाहिँ बेचारा त्यो स्वतन्त्र जितेकाहरू एक्लै छन्। म एक्लै थिएँ कुनै बेलामा। अहिले रवि पनि करिब एक्लै छ, अलिअलि हो हल्ला देखिन्छ, तर पनि त्यहाँ फेरि उनीहरू एक्लै मात्रै होइन, उनीहरूमा भ्रम छ। तपाईँहरू नै हो जो गुन्डाहरू हुनुहुन्छ, तपाईँ फेरि उही कतार जाने हो चर्पी सोर्नुलाई, उही ब्रिटिस जाने हो, भारत जाने हो चौकीदारी गर्नु। यहाँ गरेर गर्नु त त्यो चौकीदारी त ढोका तान्ने। समस्या यही नै हो कि अब युवाहरूले बुझ्नुपर्छ, सल्लाहको खोटो बालेर चाहिँ होइन, के अरे दियालो बालेर चाहिँ पढेको मान्छे, ढोड बालेर पढेको मान्छे अहिले बिजुली घर त के कति हो कति त्यो कुरा गर्नु छ। फोनमा अब चिठीको आदान प्रदान गरेर महिना दिन पछाडि चिठी पाउने, पुग्ने चिठीमा अहिले तपाईँको सेकेन्डमा इन्टरनेटहरू छ भनेपछि त विकासको कुरा गर्ने भने त पराकाष्ठ भएको छ। तर यो काङ्ग्रेस र कम्युनिस्टले गरे होइन के, यो त समयले जनताले आफै गरेको, पार्टीहरूले गरेको होइन। गर्दा पनि हामी चाहिँ अरू देशभन्दा कति हो कति होइन, त्यसको हिसाबले त एउटा भगवान र राजा, जसले राजा भगवानले के अरे राजाले भगवान क्रिएट गरेको हो, धर्म क्रिएट गरेको, अनि धर्म र राजावादीहरू एउटा शक्ति छ, रहिरहन्छ। यो भगवान धर्म नसकिन्छ, राज संस्था फर्किन्छ त। अब फर्किनु त ज्ञानेन्द्रले कति सालमा के गरेको छ, 3 पटक खोसिसकेपछि दिन्छ अब जनताले। उनीहरूले त 1 पटक पनि खोसेका छन्। ल है अब हामी त संवैधानिक बसेर बस्छौँ, तपाईँहरू जे भन्नुहुन्छ त्यही गर्छौँ, जनतालाई भन्यो, अहिले त्यही गर्छौँ। त्यहाँ त राजतन्त्रै छैन नि, खालि एउटा संस्था चाहिँ त्यही उनीहरूले जनताले खटाएको मान्छे यसो गर भनिदियो, सही गर भनिदियो, सकियो। जति पनि क्याडर पाल्ने, बुवासो पाल्ने, बाँदर पाल्ने र अरिङ्गाल पाल्ने दलहरू चाहिँ मासिन्नुपर्छ। सच्चिन्नु त गाह्रो छ कि सच्चिन्नु पर्यो। अब क्याडर भन्छ नि, कार्यकर्ताविहीन के अरे जनता समावेश भएको लोकतन्त्र, त्यसलाई भन्छ क्याडरलेस पिपल बेस पार्टी। सार्कीको छोरा या एउटा गिट्टी कुट्ने सामान्य एउटा बाहुनी, एकल महिला बाहुनीको छोरी पनि हुनसक्छ राष्ट्रपति। त्यो पो हेर्नु पर्यो। सम्भावना भनेको 3 करोडबाट आएको पो असल हुन्छ त। एउटा त्यो परिवारबाट, एउटा घरबाट आएको असल पागल पनि हुनसक्छ। राणाको पालो सक्यो, राजाको पालो सक्यो, अब काङ्ग्रेस र कम्युनिस्टको पालो सकिनुपर्छ। अब नयाँ पुस्ताको र प्रत्यक्ष लोकतन्त्रको क्याडरलेस होइन, यो गुन्डाहरूको पाल्ने के अरे पार्टीहरूबाट चाहिँ मुक्त हुनुपर्छ, जनता स्वतन्त्र हुनुपर्छ र जनता स्वतन्त्र हुनुपर्छ भन्ने हो कि। त्यो चाहिँ अब यो तेस्रो चुनावमा म त्यसको लागि चाहिँ मेरो जिउ ज्यान दिएर अब 3 महिना छ लाग्ने हो। र हामीसँग त्यही व्यक्ति कृषि वैज्ञानिक मदन राई हुनुहुन्छ। हजुरलाई स्वागत छ सर। हजुर नमस्ते, सबैलाई नमस्कार छ। हजुर, विशेष गरी यो 2046 सालपछि चाहिँ देश अलिकता धराशायी बन्दै गयो। हिजोको अवस्थाभन्दा चाहिँ आज एकदमै चाहिँ एउटा कपुत चाहिँ नेताहरू निस्क्यो भन्ने खालको चाहिँ अवस्था आएको छ। 2046 सालदेखि अहिलेसम्म चाहिँ कस्ता नेताहरूको उदय भयो, के कारणले चाहिँ देश विकास हुन सकेन जस्तो लाग्छ तपाईँलाई सर? यो संसारै बिग्रिने र बन्ने, जन्मिने र मर्ने कुराहरू भइरहन्छ। अहिले नेपालमा जहाँसम्म लाग्छ संसारमै पनि राम्रो कुरा त कहीँ पनि भइरहेको छैन। मान्छेले गरेको कामहरू चाहिँ सबै नराम्रै छ। राम्रो भन्दा धेरै नराम्रो छ। राम्रो पनि भएको छ नेपालमा। अब लोकतन्त्र आएपछि, राणा शासनपछि अति धेरै विकास भएको छ। तर जुन तरिकाले हुनुपर्ने संसारभरि नै यो विनाश धेरै छ, विकास कम छ। नेपालमा चाहिँ त्यसको हजारौँ गुणा कम भयो। संसारले एउटा स्तरले विकास गरेर लगेर उनीहरूको जीवनशैलीहरू अलग बनायो, सुखी बनायो। नेपालमा चाहिँ यो चाहिँ त्यो ठिक हुनुपर्नेमा उल्टो भयो। हाम्रो अरू उनीहरू आत्मनिर्भर भए, स्वावलम्बी भए, धनी भए, हाम्रोमा चाहिँ सबै परनिर्भर भयौँ, दुखी भयौँ, बेरोजगार भयौँ, रोगी भयौँ। यो उल्टो छ। यो उल्टो हुनेको कारण हाम्रै कारण हो। यो चाहिँ विशेष गरेर नेपाली समाजमा कसले चाहिँ नेतृत्व गर्छ, विशेष गरेर राजनीति प्रणाली त ठिकै हो। राणा परिवारको शासन, राजाको चाहिँ वंशको शासन र अहिले आएको चाहिँ संसदीय
लोकतन्त्र हो। लोकतन्त्र चाहिँ आएको छ, स्थापित भएको छ, गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, समावेशिता, धर्मनिरपेक्षता अथवा स्वतन्त्रता, यो राम्रो कुरा आएको छ। तर भौतिक विकासमा चाहिँ एकदमै कम छ र अब यो चुनाव आउँदैछ। त्यसै कारणले त मलाई जहाँसम्म लाग्छ जति बेला समस्या आउँछ त्यति बेला अवसर पनि आउँछ के। अहिले समस्याले ग्रस्त छ, विशेष गरेर समृद्धिको समस्या। यता करिब अधिकारको समस्या त धेरै हदसम्म प्राप्त भइसक्यो, जुन गणतन्त्र होइन, लोकतन्त्रको आधारहरू सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षताको अधिकार एकदमै राम्रो छ। तर त्यसलाई चाहिँ अब उपयोग गरेर हाम्रो विशेष गरेर यो गरिबी हटाउने, बेरोजगारी हटाउने, यो रोगी हटाउने कुरा चाहिँ त्यसलाई समृद्धि भन्छ, त्यसको कुरामा चाहिँ हामी धेरै पछि परेका छौँ र यो चुनावले नै हो अवसर दिने। यो चुनावमा यसको सुधार हुनुपर्छ। भनेपछि यो अब आउने यो मङ्सिर 4 गतिको चुनावमा चाहिँ हजुर पनि सहभागी हुँदै हुनुहुन्छ वा के छ? म त 2041-43 सालको 38 सालको चुनावदेखि आफू सहभागी हुँदै आएको छु, चुनावै लड्दै आएको छु। 43 साल पञ्चायतकालमा पनि चुनाव लडेँ, राजीनामा स्वीकृति भएन, तर 1 वर्षसम्म भोट मागेर होइन, धेरै कुराहरू, खर्च, टाइम र समय, जोखिमहरू। त्यसपछि त म लगातार सहभागी हुँदै आएको छु। 46 सालपछि पनि 51मा प्रत्यक्ष नभए पनि अब सहयोग गरियो जसलाई राम्रो मान्छेहरूलाई। 54देखि त म लगातार एकदमै आफै पनि 4 पटक सहभागी भएँ, 43को लगायत। त्यस कारणले गर्दा यो राजनीति भनेको त आधुनिक जीवनको एउटा महत्त्वपूर्ण मुटु जस्तै हो। मुटु चलेन भने त खत्तम हुन्छ। त्यस कारणले राजनीति भनेको यो सहभागिता हो सबै जनताको, त्यो चाहिँ त्यसलाई लोकतन्त्र भनिन्छ। 46 सालपछिको करिब अलिकति भए पनि राजाको थोरै भूमिका, धेरै जनताको भयो। त्यसपछि 62 पछि त पुरै लोकतन्त्र आएको छ र 72 पछि त एकदम संविधान बनेपछि त पूर्ण लोकतन्त्र छ। तर हामीले जो लोकतन्त्रलाई पनि फेरि लोकतन्त्रको पनि थुप्रै विकसित रूपहरू छ होइन। अब प्रत्यक्ष लोकतन्त्र चाहियो। हामीले चाहिँ संसदीय लोकतन्त्र गऱ्यौँ, त्यो संसदीयको पनि मिश्रित क्याडरलेस पार्टीहरू हुनुपर्ने, क्याडर बेस पार्टी भयो भनेपछि संसदीय साम्यवादी लोकतन्त्र भयो के। काङ्ग्रेस पनि कम्युनिस्ट भयो, साम्यवादी भनेको कम्युनिस्ट। त्यस कारणले यो लोकतन्त्रलाई नै हामीले चाहिँ एकदमै बिगारेर टिकेतन्त्र भनेको बाँदर बुवासो नेताहरू, बाँदर र अरिङ्गाल चाहिँ कार्यकर्ता भनौँ, क्याडर, त्यस्तो बनाएर जनतालाई भेडा बनाएर चाहिँ एकदम बन्दी बनायो कि। मेन कुरा त्यो भयो। अब त्यो चाहिँ जनताहरू स्वतन्त्र हुनु पर्यो होइन। अब अहिले स्वतन्त्र उम्मेदवारहरूले 200 वटा सिट जितेका छन् देशभरि, महत्त्वपूर्ण सिट। अब त्यसमा त काठमाडौँको महानगर बालेनले होइन, धरानको चाहिँ भर्क साङपाङले, उता धनगढीको हाम्रो गोपाल हमालले जित्नु भएको छ। गोपालजी नै भन्नुहुन्छ नि, यो व्यक्ति पद स्वतन्त्र भएर भएन, जनता स्वतन्त्र हुने बित्तिकै त त्यो दलहरूलाई त ठिक गरिहाल्छ नि। अहिले चाहिँ अब अवसर नै यो जति पनि क्याडर पाल्ने, बुवासो पाल्ने, बाँदर पाल्ने र अरिङ्गाल पाल्ने दलहरू चाहिँ मासिन्नुपर्छ। सच्चिन्नु त गाह्रो छ कि सच्चिन्नु पर्यो। अब क्याडर भन्छ नि, कार्यकर्ताविहीन जनता समावेश भएको लोकतन्त्र, त्यसलाई भन्छ क्याडरलेस पिपुल बेस पार्टी। त्यसलाई अब समग्रमा मास बेस पार्टी पनि हुन्छ। काङ्ग्रेस मास बेस थियो, तर 46 पछि गिरिजाप्रसादले त्यसलाई बनाइदिनु भयो, के भन्छ कम्युनिस्ट बनाइदिनु भयो, क्याडर बेस बनाउनु भयो। अनि क्याडर त पाल्नै सकिँदैन। म काङ्ग्रेस छोडेको मान्छे, म डेमोक्रेट मान्छे हो, काङ्ग्रेस छोडेको, एन्टी कम्युनिस्ट हो। म पहिला 19-20 सालमा कम्युनिस्ट हो। यो क्याडर पाल्न नसकेर संसारको राजाहरू खत्तम भए। सामन्त भनेको क्याडर हो राजाको। कम्युनिस्ट संसारबाटै हजारौँ पार्टीहरू सकिए। अब नेपालमा पनि सकिन्छ, क्याडर पाल्नै नसकेर। अब काङ्ग्रेसले र कम्युनिस्टले देशै खाइसक्यो। यदि नेपाली जनताले काङ्ग्रेस र कम्युनिस्टको क्याडरलाई अब छोडेनन् भनेर लोकतान्त्रिक यो विधिको शासन, मतको शासन स्थापित गरेन भने नेपाल चाहिँ अहिलेभन्दा धेरै गरिब हुन्छ र समाप्त हुन्छ। त्यसको लागि चाहिँ सबैले तयार हुनुपर्छ। खोटाङको कति नम्बरबाट तपाईँ अहिले यसपालि उठ्नुहुन्छ वा के तपाईँको सहभागिता चाहिँ कस्तो खालको हो? खोटाङ त पहिला दुईवटा क्षेत्र थियो, पहिला 3टा थियो, त्यसपछि 2टा भयो, अनि पछि अहिले एउटा भयो, त्यो चाहिँ सङ्घीयमा अहिले, अनि प्रान्तीयमा अब 2टा छ। म चाहिँ होइन, म युवाहरूलाई सहयोग गर्छु। मेरो अब
थाहा छैन, थुप्रै मेरो उत्तराधिकारीहरू छन्, उनीहरूलाई सकभर हामी 70 काटेकाहरूले चाहिँ सल्लाहकारको भूमिका निभाउनुपर्छ र त्यसलाई कार्यकारीको, मैले बाबुराम भट्टराईजीलाई बारम्बार भनिरहेको छु, अब हामी त यो 70 पुग्न लागेको मान्छेले 68 काटेकोले कार्यकारी होइन सल्लाहकारको भूमिका निभाएर चाहिँ युवाहरूलाई अगाडि बढाउँ अथवा नयाँ पुस्तालाई भन्ने हो। मेरो चाहिँ नयाँ पुस्तालाई नै हुन्छ। अब त्यस्तै नै बाध्य पर्यो भने म त राजनीति त छोड्दिनँ। मेरो पेसा कृषि, शिक्षा, व्यवसाय भए पनि म पेन्सनर हो, तर मेरो लागि राजनीति भनेको 1 नम्बर कुरा हो। जसले जे भने पनि मेरो लागि राजनीति 1 नम्बर कुरा हो। तपाईँले यता सपोर्ट चाहिँ स्वतन्त्रलाई गर्छु भन्नुहुन्छ, तपाईँ चाहिँ यता जसपाको चाहिँ नेता हुनुहुन्छ होइन? म जसपा छोडिसकेँ, मैले जसपा पनि छोडिसकेँ, बाबुरामजीलाई पनि अब मैले बाबुरामजीलाई सहयोग गर्ने, उहाँको चाहिँ बाबुरामजीको मुख्य कुरा उहाँको योग्यता, अलवेज बोर्ड फर्स्ट, र उहाँको के भन्छ योगदान। नेपालमा यो 38वटा 40वटा प्रधानमन्त्रीमा बाबुरामले जति कसैले पनि गर्न सकेका छैन। गणतन्त्र, सङ्घीयतादेखि लिएर अब जति बेला अर्थमन्त्री हुँदाखेरि बजेटको आकार कसैले बढाएको छैन। प्रधानमन्त्री हुँदाखेरि सबभन्दा ठुलो काम गर्ने उनी नै हुन्। चुनाव जित्दा 3-3वटा चुनाव जित्यो। अब उहाँको योगदान र योग्यतालाई नेपालले प्रयोग गरोस् भन्ने ठानेको थिएँ, तर अब उहाँको आफ्नै विचार छ र सायद हामी त्यति धेरै अब के अरे सँगै हुँदैनौँ होला। पछि कालान्तरमा यात्रा जाँदाखेरि अब म चाहिँ मेरो उहाँलाई सल्लाह के थियो भने यो अहिले तेस्रो धार, पहिलो धार चाहिँ यो राजावादी र भगवानवादीहरूको, धर्मवादीहरूको, दोस्रो धार यो चाहिँ क्याडरवादीहरूको, काङ्ग्रेस र कम्युनिस्टहरू सबै, अनि तेस्रो धार चाहिँ अहिले यो स्वतन्त्रवादीहरूको भनेको क्याडरलेस धारहरूको अथवा प्रत्यक्ष निर्वाचन प्रणालीको धारको चाहिँ नयाँहरू आछन्। अहिले जति पनि बालेनजी, हर्कजी, गोपालजी, अनि त्यसपछि अहिले रविजीहरू, पहिला हामी नै पनि थियौँ। हामी त झन् नयाँ शक्तिमा त प्रशस्त थियौँ, अहिले पनि थुप्रै साथीहरू छौँ नयाँ शक्तिमा। त्यसपछि विवेकशीलको पनि हो, त्यसै कारणले अलिकति है। त्यसो भने अब चाहिँ पार्टीको चाहिँ औचित्य नेपालमा चाहिँ यो दलीय दलहरूको चाहिँ औचित्य समाप्त हुँदै गएको हो। अब चाहिँ धेरैजना स्वतन्त्रमा चाहिँ मानिसहरू लाग्ने तर्खरमा हो। मेरो भने अब तपाईँलाई मेरो भने तपाईँहरू युवा हुनुहुन्छ, अब चरणको कुराहरू राजाको समय थियो, राणा पनि त्यस्तै आयो। अब संसदीयमा चाहिँ काङ्ग्रेसले, कम्युनिस्टहरूले केही न केही योगदान गरेको हो। काङ्ग्रेसको योगदान राणा खेद्नुमा, कम्युनिस्टको योगदान चाहिँ राजा खेद्नुमा। त्यो योगदान चाहिँ त्यसपछि त सकिन्छ कि एउटा चरणमा एक खालको काम गर्न सक्छ, सबै खालको काम गर्न सक्दैन कि। अब देश बनाउने भने त पाखुरी चलाउनेदेखि यो बुद्धि चलाउने हो। अब बुद्धि चलाउनु त्यो राणा खेद्ने, सत्ता परिवर्तन भनेको चाहिँ बलको हो, आँटको काम हुन्छ नि, बन्दुक खेलाउने। तर समृद्धि भनेको त विशेष गरेर बुद्धि खेलाउने धेरै हुन्छ कि। त्यहाँ बुद्धिको काम बढी, बलको काम कम हुन्छ। उता यो हान्नेमा चाहिँ पुरा बलियै हुनुपर्छ, आँटिलो हुनुपर्छ, दिमाग सिमाग नभए हान भनेपछि हान्ने। त्यस कारणले अब काङ्ग्रेस, कम्युनिस्टहरू यो क्याडर पाल्ने, क्याडर भनेको चाहिँ ब्वाँसो लुछेर खान्छ, अनि बाँदर एकदम जताततै बिगार गर्छ, त्यसपछि अनि लुटेर खान्छ, अनि अरिङ्गालले चिलेर खान्छ। यस्तो खालको हुन्छ। अरिङ्गालको भूमिका त छ, तर पनि मैले भन्नु खोजेको त्यो अलिकति नेगेटिभली हेर्दा नेपालमा अब ब्वाँसो र बाँदर पाल्ने, अरिङ्गाल पाल्ने समय गयो। तर नेपाल दलीय प्राणीबाट चल्दै आएको होइन, दल त छ नि। अब नयाँ दल बन्नुपर्छ, क्याडरलेस, कार्यकर्ता विहीन र जनता रहित। र पार्टी जस्तो तपाईँलाई उदाहरण कस्तो भन्दाखेरि यस्तो दलहरू होस्। मैले सबै पार्टीलाई भनिसकेको छु। पहिला विवेकशीललाई पनि भनेको थिएँ, थुप्रो 2-3 घन्टा बसेर। अहिले रविलाई पनि भनेको छु, यो स्वतन्त्रहरूलाई पनि भनेको छु, तपाईँहरूले दल त बनाउनै पर्छ, दलीय व्यवस्था हो। फेरि एउटा दुईवटा दलले पुग्दैन। अहिले काङ्ग्रेस र एमाले दुईवटा दल बनाउला र खाउँला भन्छ, हुँदैन। कम्तीमा पनि 3 नत्र 5 दल हुनुपर्छ, जसले गर्दाखेरि जनताहरूले ठान्ने। लोकतन्त्र भनेको अफसरको शासन हो। त्यस कारणले अब यस्तो दल बन्योस् जहाँ चाहिँ कोही पनि यस्तो नियम होस् कि अब दुईवटा हुन्छ अधिवेशन अथवा निर्वाचन दुईवटा हुन्छ। एउटा के अरे दलको हुन्छ निर्वाचन, दलको पदाधिकारी छान्ने, त्यसलाई महाधिवेशन पनि भन्छ। अधिवेशन पार्टीको अधिवेशन हुन्छ होइन, महाधिवेशन। त्यसमा चाहिँ त्यो बेलामा
सदस्यता आह्वान गर्ने, ल है हाम्रो पार्टीमा निर्वाचन हुँदैछ, पार्टीको पदाधिकारी छान्ने अध्यक्ष को हो होइन, महासचिव को, उपाध्यक्ष को, कोषाध्यक्ष को, सदस्यहरू को हुने पदाधिकारी छान्ने काम हुँदैछ, तपाईँहरू को चाहनुहुन्छ निवेदन हाल्नु होला होइन, आवेदन आह्वान गरिन्छ भनेर चाहिँ त्यो सूचना जसरी निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन गर्छ नि त्यसरी नै मतदाता खोज्नुपर्छ र अनि निर्वाचन घोषणा गर्नुपर्छ। तपाईँको मतदाताहरू 1000 आयो, 1 लाख आयो, अहिले काङ्ग्रेसको कति क्रियाशील नै 8 लाख भन्छ, 10 लाख भन्छ होइन, त्यस्तै ती कार्यकर्ता होइन सदस्यहरू आएर ल अनि त्यसपछि ती मध्येबाट कोही पनि 20,000 वर्ष अगाडिदेखि काङ्ग्रेस बनेको भन्छ र उसले म 30,000 वर्ष अगाडिदेखि लाइनमा सदस्य छु म पाउनुपर्छ भन्छ भने पर होइन म त अहिले 30 सेकेन्ड अगाडि मात्रै आएको मैले पनि पाउनुपर्छ भने उसको बराबरी हुन्छ। 21 वर्ष अथवा 18 वर्षको हाम्रो नागरिकले मतदान गर्न पाउँछ भने 118 वर्षको पनि छ नागरिक, उसको र उसको मतको अधिकार एउटै हुन्छ। त्यो 30 सेकेन्ड अगाडि आएको त्यो पार्टीको चाहिँ सदस्य र 30 वर्ष अगाडि आएको जुन संस्थापक पनि उत्तिकै मतदानको अधिकार हुनुपर्छ। त्यो चाहिँ बालिनले चाहिँ प्रुभ गरिसकेको छ हो, त्यही त भने हो। त्यही कारणले अब जनताले चाहेको र खासमा लोकतन्त्रले चाहेको चाहिँ त्यो हो। तर नेपालमा चाहिँ लाटा भेडा जनता छन्, त्यस कारणले यिनीहरूलाई कब्जामा राख्नुपर्छ भनेको हुनाले नै गोपाल हमालजीले भन्नुभएको छ नि, स्वतन्त्र उम्मेदवार होइन स्वतन्त्र जनता हुनु पर्यो। जनतै स्वतन्त्र छैन, अहिले सबै पार्टीको बन्दीहरू छन्। त्यस कारणले म चाहिँ नेपाली जनताले म 2056 सालमा काङ्ग्रेसको टिकट पाएर छोडेर स्वतन्त्र उठेको, टिकट पाएर छोडेर स्वतन्त्र उठेको मान्छे हो होइन। तपाईँ धेरै दलमा जानुभयो, सुरुमा गएकै छैन कहाँ होइन, म दलमा गएकै छैन होइन होइन कहाँ केही पनि भएको छैन। मैले त नयाँ शक्तिमा सहयोग मात्रै गरेको, मैले काङ्ग्रेस छोडेपछि म अहिले पनि स्वतन्त्रै हो। त्यो नयाँ शक्तिमा बाबुरामसँग हो, बाबुरामजीहरूले पार्टी उता लगे, म गएकै छैन, मेरो त मान्यतै छैन। तपाईँलाई कारबाही गर्छ, अब मैले नयाँ शक्ति छोडेँ जसपा पनि अब मलाई कारबाही गर्छ भन्नुभएको थियो नि केही समय। होइन होइन कारबाही गर्छ कहाँ भने, मैले कारबाही त त्यो उनीहरूले गर्ने उनीहरूको साइकोलोजी हो नि। कारबाही त जसपाको अलि सदस्यलाई मेरो पनि नाम राखेको छ, जबकि मैले कहिले पनि त्यहाँ न निवेदन दिएछु न के अरे मतदान गरेँ मागेको छु, केही पनि होइन। त्यो उनीहरूले आफ्नो मनगणन्ते कुराले गर्दा मेरो नाम राख्यो। म बाबुरामसँग बाबुरामलाई सहयोग गर्ने, बाबुरामको योग्यता र बाबुरामको क्षमता र उसको योग्यता र योगदानलाई सहयोग गर्नलाई मैले नयाँ यही ठ्याक्कै क्याडरलेस पार्टी र मतदानको चाहिँ त्यहाँ प्रक्रिया हुन्छ कि भनेर गएर 7 वर्ष बसेँ, तर त्यो भएन। अब बाबुरामजीलाई पनि मैले त छोडिसकेँ, हामी धेरैले छोड्छौँ, मलाई थाहा छैन तैपनि शुभकामना छ, उनी खराब होइन, नेपालले अझै प्रयोग गर्नुपर्छ। तर म चाहिँ अब युवालाई त्यति बेला पनि म स्वतन्त्रै चाहिँ थिएँ। स्वतन्त्र हुनुको कारण नै जनतालाई भेडा बनायो। मैले काङ्ग्रेसको क्याडर भनेको बाँदरहरू के बाँसो सुकुल गुन्डाहरू पाल्नै नसकेर छोडेको। अहिले पनि कुनै पनि नेताको हालत हेर्नुहोस्, उसले घुस खाएन भने नेताले कुनै चुनाव जित्नै सक्दैन। किनभने कार्यकर्ता नपालिकन कार्यकर्ताले भोट माग्नै सक्दैन। त्यो कार्यकर्तालाई खुवाउनु पर्यो, पहिला धेरै मासु भात रक्सी जाँड खुवाएर मदाएर पैसा दिएर अनि त्यसपछि उसलाई तल पठाएपछि उसलाई यसरी गरेर उसलाई अत्याएर जनतालाई अत्याएर अनि उसलाई यो हो भनेर चाहिँ त्यहाँ थुप्रो बाँदरको हुल बनेर उनीहरूले जनतालाई मतदातालाई त्यो अन्तिममा चाहिँ गरेर 2 खालको बाँदर 3 खालको भनौँ न। एउटा अहिलेलाई तत्कालको कम्युनिस्ट र काङ्ग्रेस भन्छु म, कम्युनिस्टहरू धेरै छन्, त्यसमा चाहिँ एमाले र माओवादी धेरै गुन्डाहरू उनीहरू। अब उनीहरू त्यो जुझ्नु पनि सकेको होइन, अनि काङ्ग्रेसको पनि कम छैन जुझ्ने त। अनि त्यो फेरि गुन्डाहरू भनेको युवाहरू भ्रममा छन्। त्यस कारणले अब काङ्ग्रेस र कम्युनिस्टको युवाहरूले गुन्डा हुनु छोडेर, सुकुल गुन्डा हुनु छोडेर र त्यो आफ्नो नेतालाई जो बुवासो हुन्छ उसलाई भ्रष्टाचारमा डुबाउनु छोडेर, उसले भ्रष्टाचार गरेपछि देशलाई डुबाउनु छोडेर अनि तपाईँहरू नै हो जो गुन्डाहरू हुनुहुन्छ, तपाईँ फेरि उही कतार जाने हो चर्पी सोर्नुलाई, उही ब्रिटिस जाने हो, भारत जाने हो चौकीदारी गर्न। यहाँ गरेर गर्नु त त्यो चौकीदारी त ढोका तान्ने
समस्या यही नै हो कि अब युवाहरूले बुझ्नुपर्छ काङ्ग्रेस र जब कम्युनिस्ट दलहरूको गुन्डा हुनु छोड्यो भने मात्रै देशले फेरि यो तेस्रो धारको अब तेस्रो धारतिर लाग्नुपर्छ। म नउठे पनि म चाहिँ तन मन धन तिनटै दिन्छु, समय दिन्छु, विचार दिन्छु, पैसा पनि दिन्छु भएको सकेको। यसपालि पनि चुनावमा मैले त्यो छाता चिन्ह भनेर अलिकति रमाइलो, म त फेरि हरेक चुनावमा रमाइलो गर्छु। 10-20 लाख आफ्नै पैसा खर्च गरेर सबैलाई उठाएँ, आफूलाई भएन, राम्रो भयो खोटाङमा। जसपाले अलिकति राम्रै गऱ्यो त्यतिको, अब फेरि गर्छु तर अब स्वतन्त्रहरूलाई गर्छु। स्वतन्त्र भनेको क्याडरलेस म पार्टी बनाउँछु के अरे रविले भन्यो पहिला, के अरे उसले पनि भनेकै हो, विवेकशीलले हामीले पनि भनेकै हो, तर त्यो राम्रोसँग व्यवस्थित हुन सकेन। अब कसरी हुन्छ, तर व्यवस्थित बनाउनुको लागि चाहिँ अब क्याडरलेस पार्टी, मास बेस अथवा पिपल बेस पार्टीको र मतदानको अधिकार र प्रत्यक्ष लोकतन्त्रको व्यवस्था गर्नुको लागि चाहिँ मेरो अबको समय एकदम त्यसमा लाग्नेछ। विशेष गरी स्वतन्त्रहरूमा चाहिँ अब रवि लामिछाने त एकदमै लागि परेको छ, देश दौडामा नै जानु भएको छ। त्यसै गरी चाहिँ प्रधानमन्त्रीलाई प्रश्न सोधेर चाहिँ चर्चामा आउनुभएका सागर ढकाल पनि अब म शेरबहादुर देउवाको चाहिँ विरुद्धमा लड्छु भनेर उहाँले पनि लागि पर्नु भएको छ। त्यसै गरी बालेन, हर्क साम्पाङ उहाँहरू पनि आफ्नो तर्फबाट, गोपाल हमाल पनि आफ्नो तर्फबाट अगाडि बढ्नु भएको छ। उहाँहरू मध्येमा चाहिँ तपाईँको अलिकता विश्वास चाहिँ को प्रति हो? अलि बढी प्रति सुन्नुहोस्, यो मान्छे ठुलो र सानो होइन के, प्रणाली ठिक हुनु पर्यो। म चाहिँ यिनै छरिएको यिनीहरू छ नि, हर्क एक्लै छ भन्छु म देख्छु त्यहाँ एकदम वाच गर्दैछु, बालेन एक्लै भइरहेछ, उता गोपाल एक्लै छ, अनि 200 जना चाहिँ बेचारा त्यो स्वतन्त्र जितेकाहरू एक्लै छन्। म एक्लै थिएँ कुनै बेलामा, अहिले रवि पनि करिब एक्लै छ, अलिअलि हो हल्ला देखिन्छ, तर पनि त्यहाँ फेरि उनीहरू एक्लै मात्रै होइन, उनीहरूमा भ्रम छ, विज्ञान होइन, उहाँहरूमा धर्मसँग भ्रम छ। धर्म त निरपेक्ष भइसक्यो, भगवानसँग, भगवानै छैन। त्यस कारणले विज्ञानलाई पछ्याउ भनेर मैले के अरे उसँग रविसँग पनि 5-6 घन्टा छलफल भइसक्यो उनको टिमसँग, अनि सबैसँग अहिले भएको बालिनको टिमसँग पनि अलिअलि भइरहेछ, हर्ककोसँग उनीहरूसँग डाइरेक्ट चाहिँ फुर्सद भएको छैन, गोपालजीसँग भएको छैन। तर मेरो चाहिँ के भने यिनीहरू एकदमै नेपालको चाहिँ साँच्चीकै ठुलो भोलिको चाहिँ एउटा सपना पुरा गर्ने नेपाली नागरिक हुन्, साँच्चीकै सपुतहरू हुन्। यिनलाई फेरि यिनले एक-एकजनाले केही पनि गर्न सक्दैन। यिनलाई सङ्गठित गरेर यो आउने चुनावमा चाहिँ काङ्ग्रेस र यो के भन्छ कम्युनिस्टलाई हराउनु पर्छ। र त्यो हराउनुको लागि एउटा शक्ति, तेस्रो शक्ति चेन्ज पोलिटिक्स भन्छ के। अब यो पावर पोलिटिक्स र अपर्च्युनिटी पोलिटिक्स होइन कि, शक्ति पोलिटिक्स शक्ति होइन, स्वतन्त्रता ठुलो, जनता स्वतन्त्र हुनुपर्छ भन्ने हो कि। त्यो चाहिँ अब यो तेस्रो चुनावमा म त्यसको लागि चाहिँ मेरो जिउ ज्यान दिएर अब 3 महिना छ लाग्ने हो, र त्यो भए हुन्छ नभए हुँदैन, तर पनि कम्तीमा पनि एउटा चाहिँ आवश्यकता त महसुस गरेको छ नि त। यस कारणले यो जुन अहिले छरिएर रहेका 200 जनाहरू छन् उनीहरूलाई सङ्गठित गर्दै उनीहरूलाई सघाउने, फेरि म लिडर हुने होइन, म त पछाडि बसेर बाबुरामलाई जसरी सघाएँ पछाडि फेरि सघाउँछु जो निस्किन्छ। तर त्यो चाहिँ फेरि म हुने भनेर होइन, मतदानले आउनुपर्छ। त्यो दलमा एउटा दल, 2टा दल, कतिवटा हुन्छ दलको नेता अहिले चाहिँ के भन्छ तदर्थको रूपमा रवि लामिछाने अहिले नेपाल के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष छन्, तर उनको भोलि अधिवेशन हुँदा नरहनु सक्छ, अर्को आउँछ, आउनु पनि पर्छ। त्यसै कारणले चाहिँ हो त्यस्तो किसिमको परिपाटी, त्यस्तो किसिमको दलहरूलाई अब काङ्ग्रेसले पनि सुधार्यो भने त फाइन, होइन कम्युनिस्टहरूले पनि सुधार्यो भने त फाइन, तर तिनीहरूले सुधार्न बित्तिकै त्यो कोही पनि हुँदैन, बढारिन्छ होइन, युवा आउँछ, त्यसरी गरे पनि हुन्छ, केही पनि फरक परेन, तर सुधार्नु चाहिँ पर्छ। राई सर, अब अन्तिममा चाहिँ देश विकास चाहिँ कति बेला कसरी चाहिँ अलिकति विकसशील हुन सक्छ तपाईँले देखेको, अब के कुरा परिवर्तन गर्नु पर्ला अब यो देश विकसशील राष्ट्र बन्नका लागि? मुख्य कुरो मान्छे बिग्रेको छ, मान्छे बन्नुपर्छ, मान्छे इमान्दार बन्नु पर्यो। के पनि छैन, बालेन एउटा सामान्य मान्छे हो नि त, उसले गरेर देखायो नि त, इमान्दारिता मात्रै। इमान्दारिता यहाँ के भयो भने
कुरामा इमान्दार छन् जम्मै पार्टीहरू, काममा इमान्दारै भएन। हर्क साङ त्यहाँ कुरामा त जम्मै मेयरहरू पहिला इमान्दार थिए नि त, काममा भएन। अहिले हर्कले त्यही काममा इमान्दार देखेको, बालनको पनि त्यही हो। कुरा त कति पद्म सुन्दर विद्या सुन्दरदेखि अर्को के सुन्दर र सुन्दरीहरूले थुप्रै कुरामा त इमान्दारी देखाए, काममा देखाएन। उहाँ पनि त्यस्तै गोपालले अहिले इमान्दारसँग काम गरेका छ। र त्यसमा चाहिँ मुख्य कुरो हामीले लोकतन्त्र चाहिँ एकदमै प्रत्यक्ष रूपमा प्रणाली ठिक हुनुपर्छ र आर्थिक विकास चाहिँ उत्पादनमुखी हुनु पर्यो के। काम गर्ने जनता निकाल्नु पर्यो, गफ गर्ने किताब पढ्ने विद्यार्थी होइन के, काम गर्ने विद्यार्थी। ऊ त्यस्तो जस्तै कि तपाईँले चाहिँ जुन स्कुलमा चाहिँ यहाँ पनि देखिन्छ, तपाईँको स्कुलमा भएको विद्यार्थीहरूले जसरी पढाइ गर्नुहुन्छ त्यसै गरी चाहिँ उहाँहरूले हलो जोत्ने मान्छे चाहियो, भन चुट्ने हलो जोत्ने मान्छे चाहियो, प्लायर र के अरे उसपेन के भन्छ चुन्ने के अरे चलाउने मान्छे चाहियो के होइन। त्यस कारणले त्यो चाहियो, त्यस्तो मान्छे चाहियो। यहाँनिर किताब पढेर गफ गर्ने र मिठो मिठो खाने र चाहिँ गुन्डागर्दी गर्ने जनतालाई भेडा बनाउने मान्छे चाहिएन। स्वतन्त्र बनाएर यो देशमा उत्पादनशील उत्पादन हुने ठाउँ हो यो। यति धनी छ, 10 करोड मान्छेलाई खाना पुर्याउने हो, हामीसँग चाहिँ जमिन छ, वातावरण छ होइन। अब के अरे के ठुलो कुरो हो त, 3 करोडको त समस्या होइन। कोही विदेश जानु पर्दैन, विदेशीहरूलाई हामी पछि महिनाको 10 लाख दिएर यहीँ काम गराउन सक्छौँ। त्यो ठिक छ सर। अब तपाईँले जुन हिसाबले गरिरहनु भएको छ त्यो काम चाहिँ अन्य व्यक्तिले कसैले पनि गरेको चाहिँ छैन अहिलेसम्म, सजिलो छैन नि, सजिलो छैन। विशेष गरी अब अन्तिममा यो लास्ट हो 2046 सालपछि चाहिँ जुन एउटा सत्ता परिवर्तन भयो होइन, त्यति बेलासम्म राज संस्थाहरू थिए होइन। त्यसपछि 46 देखि अहिले यो 79 सालसम्म आइपुग्दासम्म चाहिँ के परिवर्तन पाउनुभयो, के कुराहरू चाहिँ राम्रो भयो, के नराम्रो भयो यो होइन। त्यो सुन्नुहोस् न, राम्रो कुरा त कति भयो कति भयो। पहिलो कुरो त गणतन्त्र आयो। गणतन्त्र भनेको त स्वतन्त्रताको सबभन्दा पहिलो कुरा हो। गणतन्त्र नै 1 नम्बरको हो, जुन बाबुराम भट्टराईले नेतृत्व गर्यो, प्रचण्डजीले त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर माओवादी जति पनि योद्धाहरूले गर्नुभएको योगदान त त्योभन्दा ठुलो त हुनै सक्दैन। त्यो ठुलो योगदान हो, सलाम गर्नुपर्छ, जहिले पनि सम्मान गर्नुपर्छ। तर नराम्रो त फेरि उनले त्यत्तिकै गरेको त्यसमा पनि हेका राख्नु पर्यो। अर्को कुरो, यति 46 सालपछि होइन, 7 सालपछि यति धेरै पञ्चायतमा पनि नराम्रो भएको होइन। पञ्चायतको राजाहरूको काम यति राम्रो, महेन्द्र र वीरेन्द्रको काम कम्ती राम्रो थियो, तर प्रणाली नराम्रो भयो। अहिले पनि 46 सालपछि यति राम्रो काम भएको छ, बाफ रे। अहिले हेर्छु म खोटाङ जानलाई 9 दिन हिँडेर आएको मान्छे म अहिले करिब 6 घन्टा 7 घन्टामा पुग्छु होइन। बाफ रे, बाटोहरू मेरो घरमा पैदल जानुपर्ने कति जाउँ, अहिले म 1-2 घन्टामै पुग्छु होइन। त्यस्तो विकासको अब कहिले म त यो के अरे सल्लाहको खोटो बालेर चाहिँ होइन, के अरे दियालो बालेर चाहिँ पढेको मान्छे, ढोड बालेर पढेको मान्छे अहिले बिजुली घर त के कति हो कति त्यो कुरा गर्नु छ। फोनमा अब चिठीको आदान प्रदान गरेर महिना दिन पछाडि चिठी पाउने, पुग्ने चिठीमा अहिले तपाईँको सेकेन्डमा इन्टरनेटहरू छ भनेपछि त विकासको कुरा गर्ने भने त पराकाष्ठ भएको छ। तर यो काङ्ग्रेस र कम्युनिस्टले गरे होइन के, यो त समयले जनताले आफै गरेको, पार्टीहरूले गरेको होइन। गर्दा पनि हामी चाहिँ अरू देशभन्दा कति हो कति होइन, त्यसको हिसाबले त सबै देशमा सडक छ, सबै देशमा यातायात हो, जहाजहरू छ, सबै देशमा बिजुली छ, सबै देशमा चाहिँ के अरे इन्टरनेट छ, सबै कुरा। तर हाम्रोमा कस्तो छ, मुख्य कुरा चाहिँ त्यसले के फाइदा दिएको छ। सबै देश सम्पन्न छ, हामी चाहिँ विपन्न किन भयो? विपन्न भनेको त मागी खाने के। यो देशको 50, 60, 70 लाख मान्छे विदेश गएर त्यो पनि राम्रो काम भए त ठिकै छ। चर्पी सोहोरेर बाँच्ने कोही त्यो बाध्य हुनु चाहिँ त्यस्तो पनि देश हुन्छ, त्यस्तो पनि शासन प्रणाली हुन्छ। चौकीदारी गरेर अरूको नोकरको पनि भयङ्कर नोकर गर्नुपर्ने युग त होइन नि अहिले। आफ्नै देशमा हातखुट्टा चलाएर स्वाभिमान साथ बाँच्न सक्नुपर्ने, त्यो नराम्रो भएको छ कि। राम्रो त कति भएको छ। राजा र महाराजा राणाहरूको पालामा त कहाँ हो त्योभन्दा कति भएको छ। तर यो काङ्ग्रेस र कम्युनिस्टले गरेको होइन। काङ्ग्रेस र कम्युनिस्टले गरेर चाहिँ राणा खेदे त्यसले राम्रो भयो, अनि जनता स्वतन्त्र भयो नि त। राजा खेदे त्यो गणतन्त्र आयो, त्यस कारण जनता अलिकति स्वतन्त्र भयो
तर फेरि जनता यिनकै अधीनमा पुग्यो के। पहिला राणाको अधीनमा थियो, राजाको अधीनमा आयो, त्यसपछि अहिले फेरि काङ्ग्रेस र कम्युनिस्टको अधीनमा आयो। त्यो गजब गलत हो के। कतिपयले अहिले पछिल्लो अवस्थामा 2046 सालमा नै फर्किनुपर्छ, राज संस्था नै होइन फर्काउनुपर्छ भन्नु त भनेर किन भन्छ। भन्दैन, मान्छे त अगाडि तपाईँलाई पछाडि कस्तो हिँड्छ नि त। लाग्छ? त्यो कुरा त त्यो सामान्य हो। मैले अघि भने नि तिनवटा, एउटा भगवान र राजा, जसले राजा भगवानले के अरे राजाले भगवान क्रिएट गरेको हो, धर्म क्रिएट गरेको, अनि धर्म र राजावादीहरू एउटा शक्ति छ, रहिरहन्छ। यो भगवान धर्म नसकिन्छ राज संस्था फर्किन्छ त अब फर्किनु त त्यो त तपाईँ पछाडि हिँडेर कति जानुहुन्छ, लडिहाल्नुहुन्छ नि। फर्के पनि रहँदैन, सम्भवै छैन। बेलायतको चाहिँ चर्चा होइन गर्नुहुन्छ। बेलायत बेलायत र युरोप र बेलायत र के अरे उसको राजाहरू राजै होइन, राज संस्थै होइन। त्यो राज संस्थै होइन। त्यो त त्यति बेला उनीहरूले त्यस्तो गरेर मानेको, त्यस्तो गरेर मान्ने भने त यहाँ 2007 सालमै राजै त राखेको थियो नि त। त्रिभुवनले कति सालमा के गर्यो, महेन्द्रले कति सालमा के गर्यो, ज्ञानेन्द्रले कति सालमा के गर्यो। 3 पटक खोसिसकेपछि दिन्छ अब जनताले। उनीहरूले त एक पटक पनि खोसेका छन्। ल है अब हामी त संवैधानिक बसेर बस्छौँ, तपाईँहरू जे भन्नुहुन्छ त्यही गर्छौँ, जनतालाई भन्यो, अहिले त्यही गर्छौँ। त्यहाँ त राजतन्त्रै छैन नि, खालि एउटा संस्था चाहिँ त्यही उनीहरूले जनताले खटाएको मान्छे यसो गर भनिदियो, सही गर भनिदियो, सकियो। अन्तिममा सर तपाईँ राज संस्थाको बारेमा त्यो भन्नुभयो, तैपनि अब जनताले बुझ्न खोजेको राष्ट्रपति कि राजा चाहिँ सही हो अहिलेको राष्ट्रपति भनेको जनताको, राष्ट्रपति भनेको त्यही राजा ज्ञानेन्द्रकै नाति पनि हुनसक्छ। तर त्यो एउटा सामान्य एउटा सार्कीको छोरा या एउटा गिट्टी कुट्ने सामान्य एउटा बाहुनी, एकल महिला बाहुनीको छोरी पनि हुनसक्छ राष्ट्रपति। त्यो पो हेर्नु पर्यो। सम्भावना भनेको 3 करोडबाट आएको पो असल हुन्छ त। एउटा त्यो परिवारबाट, एउटा घरबाट आएको असल पागल पनि हुनसक्छ, के अर्ध पागल पनि हुनसक्छ। कसरी हुन्छ त? देखिसक्नु पनि हुँदैन। त्यही भने त मास सेलेक्सन भन्छ के। 3 करोडबाट आएको राष्ट्रपति या प्रधानमन्त्री पो ठिक हुन्छ। त्यो काङ्ग्रेसको लाइनमा आएको टिकन आएर दिने पनि राम्रो हुन्छ। ल अन्तिममा हजुरको केही भन्न छ सर? हामीले छैन। ल आजलाई यति नै गरौँ। धन्यवाद छ सबै नेपाली जनतालाई। मेरो भनाइ चाहिँ के भने, अब पालो राणाको पालो सक्यो, राजाको पालो सक्यो, अब काङ्ग्रेस र कम्युनिस्टको पालो सकिनुपर्छ। अब नयाँ पुस्ताको र प्रत्यक्ष लोकतन्त्रको क्याडरलेस होइन, यो गुन्डाहरूको पाल्ने के अरे पार्टीहरूबाट चाहिँ मुक्त हुनुपर्छ। जनता स्वतन्त्र हुनुपर्छ र नेपाललाई 4-5वटा यो नयाँ क्याडरलेस पार्टीहरू 4-5वटा बनोस्। तर यसले चाहिँ यो आउने चुनावमा चाहिँ एउटा मात्रै होस्, त्यसबाट सरकार बनोस् र नेपाललाई अर्को चरणमा नयाँ पुस्ताले, युवा पुस्ताले अगाडि बढाउनुपर्छ। सबैलाई मेरो शुभकामना। म त्यसैको लागि अब सघाउँछु। धन्यवाद। हस्, धन्यवाद सरलाई समयको लागि।